दर्शकबिन नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म हरि हिमाल। आज हामी नेपालको होटल पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। आज हामीसँग काठमाडौँ होटल व्यवसाय सङ्घका संस्थापक अध्यक्ष शैलेश कार्कीज्यू हुनुहुन्छ, उहाँलाई स्टुडियोमा स्वागत छ। धन्यवाद, नमस्ते। कोरोना पछि तपाईँहरू होटल व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, कोरोनाको ठुलो असर पर्यो, कोरोना पछिको अवस्था चाहिँ होटल व्यवसाय कस्तो रहेको छ? कोरोनाले त विश्वमै असर पर्यो, त्यसमा प्रत्यक्ष असर चाहिँ हामी होटल व्यवसायले पर्यो। हामीसँग बाह्य पर्यटक र आन्तरिक पर्यटक दुइटै पर्यटक आउने वातावरण भएन। त्यस पछाडि हामीले लगभग 14 महिना 15 महिना जति हामीले होटल लक नै गरेर राख्नु पऱ्यो, आफू सेफ साइड पनि बस्नुपर्ने कन्डिसन थियो। र पछि त्यो कन्डिसनमा हामीलाई अब 14-15 महिनामा आफू बाँच्न गाह्रो भइसकेको अवस्था थियो। तर त्यतिखेर सरकारले नि तपाईँहरूका होटलहरू त क्वारेन्टाइनको लागि कति होटलहरू त प्रयोगमा ल्याएका थिए नि। सरकारले यस्तो गर्यो, सरकारको एउटा के भने, हामीसँग आबद्ध होटल व्यवसाय सङ्घ भनेको, होटल व्यवसायहरू भनेको यो नर्मल खालको नन स्टार हुन्छ। सरकारको हेरे चाहिँ के हुन्छ, त्यो हानलाई नै बढी फोकस गर्छ र होटल व्यवसाय भनेको चाहिँ हान मात्रै हो भन्ने छ। र अधिकांश होटल व्यवसायको हकमा लगभग क्वान्टिटीको आधारमा भन्यो भने म्याक्सिमम् राज्यलाई कर तिर्ने र रोजगारी दिने कुरामा चाहिँ हामीसँग आबद्ध भएको होटलहरू बढी छन्। त्यतिखेर चाहिँ सरकारले एउटा मापदण्ड राख्यो, त्यहाँ पनि एक खालको चलखेलहरू भयो। त्यो एक खालको चाहिँ जसले आफ्नो पहुँच छ त्यो पहुँचवालाले चाहिँ क्वारेन्टाइनमा राख्न पाउने, जो अलिक नर्मल खालको व्यवसायहरू छन् त्यो व्यवसायले चाहिँ त्यो कन्डिसनमा क्वारेन्टाइनमा मान्छे राख्न पाएन। तर अहिले त अवस्था फर्किएको छ, अहिले चाहिँ पुरै फर्केको अवस्था त होइन, तर नर्मल अवस्था चाहिँ पहिलाभन्दा धेरै नर्मल भइसकेको चाहिँ अवस्था हो। जस्तो तपाईँ काठमाडौँ जिल्लाको होटल व्यवसाय सङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, त्यहाँभित्र धेरै समस्या छन्। तपाईँले भन्नुभयो नन स्टार होटलहरू तपाईँहरूको संस्थामा आबद्ध हुनुहुन्छ, नन स्टार होटलहरूले चाहिँ होटलहरूको सङ्ख्या कति छ अहिले, त्यता जाउनु पहिला? यस्तो छ, अहिले मैले काठमाडौँकै मात्रै डाटा हजुरलाई बताउँदै हुँदाखेरि काठमाडौँमा लगभग हामीसँग आबद्ध व्यवसाय 3,000 आधारमा छ काठमाडौँ जिल्लामा चाहिँ। अब बाहिर पनि धेरै हुनुहुन्छ, तर मैले काठमाडौँको डाटा दिँदाखेरि 3,000 चाहिँ हामीसँग आबद्ध। सरदरमा एउटा होटलले कतिजनालाई रोजगार दिइराखेको हुन्छ? एउटा सामान्य होटलले पनि तपाईँको लगभग 5-7 चाहिँ रोजगारीको व्यवस्था गरिरहेको छ। जस्तो तपाईँहरूको सङ्घ र हान बिचमा अलिकति फरक छ, उनीहरूले ठुला होटलहरू सञ्चालन गरेका छन्, उनीहरूले चाहिँ साना होटलका होटललाई नगर्ने अथवा व्यवस्था गर्ने, र सरकारले पनि त्यो खालको व्यवस्था गरेको तपाईँहरूले गुनासो गर्नुभयो, यसमा फरक चाहिँ के छ? तपाईँहरूको क्वालिटी कमजोर हो? क्वालिटी कमजोर भन्दा पनि अब जति पनि ग्रास लेभलको गाउँबाट आउने मान्छेहरू हुन्छ, जस्तो सस्तो सुलभ र राम्रो खाना खाने र बस्ने मान्छेहरू, त्यस्तो मान्छेलाई चाहिँ हामी सेवा सुविधा गर्छौँ। जो तपाईँको आन्तरिक पर्यटक भनौँ न, आन्तरिक पर्यटकको हकमा हामीसँग बढी पर्यटकहरू आउँछ, र बाह्य पर्यटकहरूमा चाहिँ हानमा बढी ठोकिने चाहिँ हो। फरक त त्यही हो, तर त्यस्तो सर्भिसै दिन नसक्ने, त्यो क्वालिटी नै हुन नसक्ने, त्यो सरसफाइ नै नहुने कुरा चाहिँ होइन। जुन तपाईँहरू गुणस्तरमा अब्बल हुँदाहुँदै पनि मान्छेको मानसिकताले हानसँग सम्बन्धित होटलहरूमा अथवा स्टार होटलहरूमा चाहिँ बढी मान्छेहरू जान्छन्, त्यो बुझ्न सक्यो? त्यो पनि हो, प्लस सरकारको पनि के हुन्छ, त्यो चाहिँ हान भने चाहिँ मुखमा झुन्ड्या हुन्छ। नन स्टार खालको होटलहरूलाई चाहिँ अलिक व्यवस्था गरेको चाहिँ अवस्था चाहिँ हो, र यसो पटक पटक हामीले आफ्नो होटल व्यवसाय महासङ्घ भन्ने हाम्रो आफ्नो महासङ्घ छ, त्यसले पहल गरेर अहिलेको कन्डिसनमा चाहिँ केही मिटिङहरूमा, केही पत्रचार गर्ने, केही प्रोग्रामहरूमा एटेन्ड गर्ने चाहिँ अहिले चाहिँ सुरु चाहिँ भएको छ। तर पहिला चाहिँ एकदमै व्यवस्था थियो, जस सरकारले अब के सुनवाई गर्दैछ, सुनवाई चाहिँ केही गएछ। अब पर्यटन बोर्डले, नेपाल सरकारले, पर्यटन मन्त्रालयले केही प्रोग्रामहरूमा एटेन्ड गराउने, पत्रचार गर्ने, केही ट्रेनिङहरू दिने चाहिँ अलिअलि स्टार्ट चाहिँ भर्खर सुरु भएको छ। जस्तो अहिले नेपालका होटल व्यवसायसँग सम्बन्धित क्षेत्रहरू पर्यटनसँग पनि जोडिएका छ, वैदेशिक रोजगारसँग पनि जोडिएका छन्, किनकि अधिकांश तपाईँहरू आबद्ध होटलहरू वैदेशिक रोजगारसँग जोडिएको हामी पाउन सक्छौँ। वैदेशिक रोजगारमा जाने मान्छेहरू सर्टेन समय आउँदा र जाँदा तपाईँको होटलहरूमा बढी बस्ने गरेको हामी पाउँछौँ, यो सत्य हो? यो सुरा सत्य हो। कस्तो भने, जो मान्छे गाउँबाट वैदेशिक रोजगारमा अधिकांश मान्छेहरू जान्छ, जो मान्छे गाउँबाट आउँछ सबभन्दा पहिला चाहिँ हामीकामा ठोकिन्छ, हाम्रो होटलहरूमा बस्छन्, र उहाँहरू वैदेशिक रोजगारमा गइसकेपछि र फर्किने पनि हामीकामै हो। कारण के? सस्तो भएको, सस्तो सुलभ र अलिकति अब क्वालिटी, अब सबै कुराको मेल खाने भएर। तर
त्यही क्वारेन्टाइनमा चाहिँ त्यो वैदेशिक रोजगारमा एउटा श्रमिक गर्न जाने मान्छेहरूलाई चाहिँ सरकारले के गर्यो क्वारेन्टाइनको हकमा चाहिँ अनि हानलाई अनि एकदम त्यो चाहिँ एकदम हाइफाईवाला होटल जस्तो गार्डन हुनुपर्ने त्यसमा चाहिँ तपाईँको सबै सम्पूर्ण हुनुपर्ने कुराहरू चाहिँ उसले राखेर चाहिँ त्यसको एउटा मापदण्ड बनाएर गर्यो अनि त्यो मार्ग चाहिँ जो वैदेशिक रोजगारमा त्यो हिजो श्रमिक गरेर आएको साथीहरू हुनुहुन्थ्यो उहाँलाई ठुलो मार्ग पऱ्यो यसले यसले चाहिँ तपाईँको एक दिन दुई दिन क्वारेन्टाइन बसेको 14 दिनसम्म क्वारेन्टाइन बस्दाखेरि उनीहरूलाई उनीहरूसँग चाहिँ उच्च शुल्क त्यतिखेर 14 दिन किन तपाईँहरूले त्यतिखेर सरकारसँग माग गर्न सक्नुभयो किन कि तपाईँहरूले कोरोनाको डरले गर्दाखेरि चाहिँ क्वारेन्टाइन हामी दिन सक्दैनौँ भन्ने तरिकाले पछि जानु हामीले माग त हामीले सबै ठाउँमा पुऱ्यायौँ हाम्रो समुद्र निकायहरू जस्तो पर्यटन बोर्ड हजुरको पर्यटन मन्त्रालय यी सबै निकायहरूमा हाम्रो जिल्ला प्रशासन शुद्ध पुऱ्याएछौँ हामीलाई हामी कहाँ गेस्ट हुन् यो खालको भन्दा क्वालिटी अब हामी कहाँ चाहिँ मेल खाने खालको ग्राहकहरू हुनुभएको कारणले हामीले सबै ठाउँमा पऱ्यौँ तर सुनाइ चाहिँ नभएको र हामी थोरै सर्टेन मान्छेको भयो जो अलिकति हामीसँग पनि भएको साथी जो पाउँछवाला थियो दुई चारजनाले पाउनु भयो जसले अलिकति गर्न सक्यो तर जसले भने अधिकांश होटलहरूले क्वारेन्टाइन चाहिँ नपाएको अवस्था हो जस्तो सरकारले हेर्ने दृष्टि हान र यो सामान्य होटलहरूलाई तपाईँहरूले फरक छ भन्नुभयो तर उनीहरूलाई पनि सरकारले अरू सुविधा त दिइराखेको हुन्न नि हानको सम्बन्ध होटलहरूलाई पनि सरकारले विभिन्न अनुदानमा आउने सुविधाहरू त हानलाई पनि दिएको छैन र तपाईँहरूलाई पनि दिएको छैन होइन हामीलाई त जिरै छ तर हानलाई केही मात्रामा त दिएको छ त हानसँग अब तपाईँ अब त्यो लोनहरू पाउने जस्तो व्यवसाय गर्नलाई अपग्रेड गर्नुपऱ्यो व्यवसायलाई अपग्रेड गर्नुपऱ्यो त्यो लोनहरू चाहिँ इन्ट्रेस्टहरू चाहिँ एकदमै कम इन्ट्रेस्ट प्रोपर्टी पनि उनीहरूको धेरै होला नि पाउने होइन त्यसको पनि एउटा भ्यालुएसन त त्यत्रो प्रोपर्टी नै गर्नु पर्दैन त्यसको चाहिँ एउटा चाहिँ आफ्नो लगाउँ न 4 स्टार 5 स्टारको होटलको सञ्चालन गर्ने मान्छेहरूले त्यसले देखाउने हो तर इन्ट्रेस्ट एकदम थोरै इन्ट्रेस्टमा उहाँहरूले लोन पनि पाउने अरू सेवा सुविधाहरू पनि पाउने प्रोग्रामहरू पाउने सबै कुरा चाहिँ छ नि धेरै धेरै फरक डिफ्रेन्स छ भनेपछि तपाईँहरूको कुरा अझै पनि राज्यले सुन्न सकेको छैन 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 तपाईँहरूको मुख्य राज्यसँग चाहिँ मागहरू के छन् त्यहाँ जाउँ अब हामी हाम्रो मागहरू चाहिँ कस्तो भने सबभन्दा त अलिकति नन स्किल हामीसँग भएको जुन कर्मचारीहरू हुन्छन् त्यो कर्मचारीहरूलाई चाहिँ एउटा स्किल एउटा चाहिँ हस्पिटालिटीको एउटा ट्रेनिङहरू दिने त्यसलाई चाहिँ एउटा चाहिँ चुस्त दुरुस्त बनाउने त्योसँगै प्लस होटलको लाई चाहिँ एउटा टाइम टेबल जस्तो अब 9 बजे 10 बजेतिरदेखि बन्द गर्नुपर्ने हामीले त्यसलाई चाहिँ होटल भनेपछि तपाईँको राति पनि अब एयरपोर्टबाट बाहिर देशबाट आउने अथवा 24 घन्टा सञ्चालन सञ्चालनमा आउनु पऱ्यो 24 घन्टा सञ्चालनमा दिनु त्यो वातावरण क्रिएट गर्नु पऱ्यो अब 5 स्टार त्यो अब भनौँ न हानकै होटलहरूलाई 24 घन्टा लगभग फ्री नै हुन्छ र हामीलाई त 10 बजे नै प्रहरीले सिटी बन्दै होटल बन्द गर भन्दै आउँछ त्यो एउटा अवस्था अब अर्को तपाईँको यति अघि मैले भने यति त्यसरी इन्ट्रेस्टहरू दिने अलिक व्यवस्थालाई अलिकति अपग्रेड गर्ने अलिकति माथि लगिदिने त्यो राज्यबाट अलिक पहुँच भयो भने किनभने हामी कहाँ आउने कस्टमर चाहिँ अलिक क्वान्टिटीको आधारमा धेरै नै हुन्छ तर क्वालिटीको हिसाबमा चाहिँ मध्यम वर्गका मान्छे बढी मध्यम वर्गका मान्छे हामीसँग हुन्छ तर सरकारले त्यो मध्यम वर्गभन्दा पनि भिआइपी वर्गलाई प्रायोरिटी दियो भने तपाईँहरूको गुनासो मुख्य कुरो तपाईँहरूकोमा एउटा दुइटा गुनासो पनि आउने गरेछन् प्रायः जसो यो नन स्टार होटलहरूले चाहिँ अलिकति विकृति पनि फैलाइराखेका छन् त्यही भएर सरकारले पनि ध्यान नदिएको हो भन्ने कुराहरू पनि आइरहेका छन् नि जस्तो अहिले तपाईँहरूले सञ्चालन गरेका होटलहरूमा अनैतिक क्रियाकलाप हुन्छन् भन्ने पनि आम मानसिकको मानसिकतामा छ त्यसलाई चाहिँ तपाईँहरू त्यस्तो भ्रम चाहिँ कसरी चिर्नुहुन्छ कि त्यो बाध्य छ या कि त्यो भ्रम हो अनैतिक कार्यक्रम भनेको जस्तो अब ठ्याक्कै त्यो मैले भने अलिक माथि लेभलको होटलमा त्यो भए पनि त्यो देखिँदैन र अलिक तल्लो लेभलको होटलमा चाहिँ त्यो देखिने हो र अर्को कुरा के छ भने एउटा होटलमा कोही श्रीमान श्रीमती अथवा कोही आफ्नो नजिकको मान्छे लिएर उसले एन्ट्री गर्न अथवा बस्नु पाउने अधिकार उसको प्रशस्त छ त्यो व्यक्तिगत स्वतन्त्रता हो र त्योसँगै यो कुराहरू बसपाको हकमा मैले यहाँलाई राखेँ अन्य ठाउँमा त्यत्रो बिग्रिदिनु छैन बसपा सुन्दर आसपासको बढी सुन्ने गरिन्छ बसपाकमा चाहिँ हामीले के गर्यौँ भने म पहिला गत म जिल्ला होटल एसोसिएसनको अध्यक्ष हुँदै गर्दा अथवा गङ्गापुर सामुदायिक पनि अध्यक्ष हुँदै गर्दाखेरि हामीले प्रहरीसँग कोर्डिनेट गरेर त्यहाँको स्थानीय प्रशासनसँग कोर्डिनेट गरेर यहाँ भएका विकृतिहरू यहाँ भएका नराम्राहरूलाई चाहिँ हामीले प्रहरीसँग कोर्डिनेट गरेर केही मात्रामा कम गरायौँ यो चाहिँ उभो भनेर हामीले चाहिँ विभिन्न निकायहरूमा चाहिँ एउटा चाहिँ एप्लिकेसन नै दिएर एउटा चाहिँ विज्ञप्ति नै दिएर हामीले चाहिँ पुगेर त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ गरेको तर यहाँ के छ भनेदेखि अलिकति कानुन एउटा बनाएको छ
जो एउटा विकृतिको एउटा पार्ट भयो, अर्को पार्ट भनेको गाइड होटलमा चाहिँ बुर्कोर्कोमा गाइडको रूपमा राखिदिने। गाइड राखेर हजुरको अब गाइडको कारणले धेरै घटनाहरू चाहिँ बसपाकमा घटिसकेको अवस्था छ, अनि तिनीहरूले चाहिँ के भने गाइडलाई राख्ने, गाइड ले चाहिँ मार्फत चाहिँ ग्राहक खोज्ने, ग्राहक खोज्ने, ग्राहक खोज्ने कसरी भने अब अनि तिनीहरूले अलिक अप्ठ्यारो ठाउँ पऱ्यो, अलिकति असजिलो ठाउँ पऱ्यो, अलिक सोझा पायो भने लुट्ने त्यस्तो खालको पनि धेरै हो। मुख्य मैले पोइन्ट गर्न खोजेँ कि बस पार्कमा हो का होटलमा गयो भने लुटिन्छ भने आम मान्छेको बुझाइ छ, त्यो भ्रमले त तपाईँहरूको व्यापार व्यवसाय पठाउँदैन, पठाउँदैन, त्यसलाई चाहिँ तपाईँहरूले चिर्नु पऱ्यो नि। त्यो चिर्न चाहिँ हामीले पहल पटकपटक पहल गऱ्यौँ, हामीले सम्बन्धित निकायमा पत्रचार गऱ्यौँ, हामी आफै लाग्यौँ, हामी आफै तपाईँको 2 बजीदेखि 3 बजीसम्म ड्युटी गर्ने, तपाईँको चाहिँ त्यो प्रहरीलाई बुझाउने, जो मान्छेहरू त्यस्तो खालको असभ्य व्यवहारहरू गर्छ त्यो मान्छे प्रहरीलाई बुझाउने, र अहिले पनि त्यो कन्टिन्यू चलेकै छ, अहिले पनि हामीले कन्टिन्यू प्रहरीसँग गरेका छौँ। तर अहिले ठ्याक्कै के आयो भनेदेखि तपाईँको जस्तो जसले विकृति गर्छ यो मान्छे फटाएको छ, यो मान्छे चाहिँ त्यस्तो खालको धन्दा गर्छ, यो हामीलाई प्रष्ट थाहा छ, यो प्रहरीलाई हामीले बुझाउँछौँ। तर का नेपाल कानुनले के भन्दा तपाईँको कानुनलाई अलिकति परिमार्जन गरेको छ, अब त्यसलाई चाहिँ 24 घन्टामा राख्न नपाउने, त्यसलाई चाहिँ कुनै कारण खुलाउन नखुलाइकन हुनु भन्ने एउटा कानुन त्यस्तो खालको बनिदियो पछिल्लो चरणमा, कारण संशोधन भयो, त्यसले गर्दा अलिक असजिलो चाहिँ भएको, राज्यकै कारण पनि तपाईँहरूले त्यो नियन्त्रण गर्न सक्नु भएको सकेको छैन। र एउटा मुख्य समस्या छ नि, बस पार्कभित्र गएर यौन व्यवसायमा बार्गेनिङ गर्नु पर्दैन, होइन लुटिँदैन भन्ने आधार त केही रहेन नि। होइन, त्यो आधारहरू त यस्तो छ, हामीले अब हाम्रो हाम्रो पाटोबाट जो हामीसँग आबद्ध व्यवसाय छ, जो सङ्गठनमा आबद्ध व्यवसाय छ, त्यो व्यवसायले त काम गर्दैन, अनि त्यो सङ्गठनभन्दा पनि माथि उठेर केही व्यवसायहरू बाहिर पनि छन्, सङ्गठनमा आबद्ध नभएको व्यवसायहरू, ती खालका व्यवसायहरूले पनि त्यस्तो धन्दा चाहिँ नगरेका चाहिँ होइनन्, गरेका छन्। त्यसलाई चिर्न पनि हामीले राज्यका सबै निकायहरूसँग हामीले कोर्डिनेट आफै गरेका छौँ, हामी आफै गएका छौँ, पत्रचार गरेका छौँ, हामीले चाहिँ आफै प्रहरीसँग चाहिँ सँगसँगै हेरेर मोबाइल ड्युटी गरेका छौँ। यी सबै हुँदाहुँदै पनि अझै बिग्रिक कन्ट्रोल भएको छैन, र यसलाई अझै पनि कन्टिन्यू दिनु दिएका छौँ हामीले। तर एउटा ठ्याक्कै अपराधीले पटक पटक घटना हुँदैन, अपराधी हो भनेर चिन्यो भने त्यसलाई अलिकति कानुनी पाटोबाट त्यसलाई केही सजाय भयो भने सायद 100 जना अपराधी भयो, कमसम एटलिस्ट 5 जना त राम्रो एउटा नैसित पायो, त्यसले चाहिँ अलिकति उसले कानुन उसले गरेको अनुसार चाहिँ उसले के पायो भने चाहिँ सजाय पायो भने राज्यकै कानुन फितलो भएर एकदमै राज्यको कानुन चाहिँ फितलो छ। जस्तो अब अझ बढी जोड दिए, तपाईँ एउटा बसपार क्षेत्रमा होटल सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूलाई सबभन्दा बढी अहिले अप्ठ्यारो परेको चिजै त्यहाँभित्रको एउटा नकारात्मक सन्देश, एकदमै त्यो नकारात्मक सन्देशलाई एउटा राज्यको कानुनले छ कि अर्को ठुला भनिएका व्यापारीहरूले गर्दाखेरि तपाईँहरू त्यसलाई हटाउन सक्नु भएन। एकातिर तपाईँ सामुदायिक प्रहरीको पनि अध्यक्ष, र अब तपाईँहरूले त्यो सामाजिक सुरक्षा पनि एकातिर छ, एकातिर ग्राहकको सुरक्षा छ, एकातिर ती व्यवसाय गर्नेहरूको पनि तपाईँहरूले कानुनसम्म त एउटा कदमी पहल कदमी लिनुपर्नेछ, यसलाई चाहिँ सबैलाई एकैपटक नियन्त्रण गर्नलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ राज्यलाई? अब यसलाई चाहिँ कस्तो भने मैले भनेको ठ्याक्कै यसलाई हामीले पटक पटक यसलाई हामीले पत्रचार नै गरेका छौँ, हामीले अघि भने हामीले समय ठाउँमा चाहिँ हामीले डेलिगेसन निकालेका छौँ। अब राज्यले अलिकति यहाँको स्थानीय प्रहरीलाई चाहिँ अलिकति बढी अधिकार दिएर जुन ठाउँमा यो मिडियामा आएछ पटक पटक घटनाहरू घटेका छन्, अपराधिक क्रियाकलापहरू भएको छन्, यो कुरालाई नियन्त्रण गर्नलाई राज्य आफैमा अलिकति तन्दुरुस्ती भएर चाहिँ स्थानीय प्रहरीलाई ल यो घटनामा चाहिँ तिमीहरू आफै नै लागेर यस्तो खालको अपराधीलाई चाहिँ यो खालको सजाय दिएर गरिदियो भने अलिकति सख्त ढङ्गमा प्रहरी प्रशासन लाग्दियो भनेदेखि मलाई लाग्छ यो नियन्त्रण हुन्छ। तर प्रशासनकै मान्छेहरूले पनि ती गतिविधि गर्नेहरूसँग यौन क्रियाकलाप गर्नेहरूसँग चाहिँ बार्गेनिङ गरेर तिनीहरूलाई उन्मुक्ति दिन्छन् भन्ने कुरा छ, यो साँचो हो? उन्मुक्ति अघि मैले भने राज्यको कान पनि अलिक फितलो छ, तपाईँको 24 घन्टामा इन्क्वायरी गर्ने अथवा त्योभन्दा बढी राख्न नपाउने, उसलाई सजायहरू केही गर्न नपाउने, अब यो चाहिँ पौडपुर्जी नै कम्पलसरी हुनुपर्ने, त्यस्तो खालका कारण चाहिँ पछाडि संशोधन भएको छन्। तर मैले अघि हजुरको स्थानीय प्रहरी अलिक चुस्त र दुरुस्त ढङ्गले लाग्यो भने, तर तिनै मान्छे चाहिँ मिल्छन् भन्ने कुराहरू पनि कहीँ कतै सुन्नेका कुराहरू हुन्। अब जुन मान्छे जुन अपराधी ढङ्गले व्यवसाय गरेका छन्, अपराधी ढङ्गले तपाईँको पैसा छिटो कमाउन धन्दामा लागेका छन्, त्यो आजै भोलि नै तपाईँको बिल्डिङ ठडाउनु पर्ने, उसलाई धेरै पैसा आर्जन गर्नुपर्ने, त्यसले त सबै कुरा आँखा चिम्लेर अन्धभक्त भएर लागेको हुन्छ, त्यसले सबै खालका मान्छेहरूसँग युज चाहिँ गरेका हुन्छ। अब हामीलाई पनि के हुन्छ भने अलिक डराएर अलिकति उनीहरू सजग चाहिँ हुनुपर्ने हुन्छ,
उसले त सबै कुरालाई च्यालेन्ज गरेर ऊ गएको हुन्छ, राज्यको कानुनसँग डराउँदैन, ऊ उसँग डराउँदैन, अब कोसँग ऊ नजिक हुनुपर्ने त्यो पनि उनीहरूले चाहिँ आफ्नो तरिका लाया हुन्छन्। तर मैले भन्न खोजेको कुरा चाहिँ राज्यले अलिकति स्ट्रङली तपाईँको पावर दिएर तपाईँको नेपाल प्रहरीको स्थानीय प्रहरी जहाँ विकृतिहरू बढी भएको छ बसपाक गङ्गा एरियामा त्यो प्रहरीलाई अलिकति बढी स्ट्रङ बनाएर गर्ने भने यो सायद यो ठुलो कुरै होइन, यो त सामान्य कुरा हो। किनभने हामी त वर्षौँदेखि यो पछाडि लागेका छौँ यस यो विकृति हटाउन, त म विभिन्न संस्थाको नेतृत्व गर्दै गर्दाखेरि पनि बिहानदेखि बेलुकासम्म हामी यही उसमा कन्ट्रोल गर्न लाग्यौँ। सब जनगुनासो चाहिँ के छ भने बसपाकभित्रका जुनसुकै होटलमा गए पनि पहिला खानाभन्दा अगाडि चाहिँ यौनको बारेमा प्रस्ताव राखिन्छ, ती मान्छे बढी छन् भनेर अहिले पनि त्यहाँ जाने ग्राहकहरूले गुनासो गर्ने गर्छ। त्यस्तो छ के भने यहाँ अब लगभगहरूको धेरै होटल त त्यस्तो खालको 80% होटल राम्रो होटलहरू छन्, तर यो नराम्रो गर्ने थोरै पर्सेन्टेजले पनि त्यसलाई के भने त्यो राम्रोलाई पनि विकृति बनाएको छ। अर्को कुरा तपाईँलाई म यहाँसँगै जोड्न चाहे, त्यहाँभित्र बसपारी गरेर सबभन्दा बढी दोहोरी साँझहरू पनि छन्, दोहोरी साँझहरूले पनि एक खालको विकृतिहरू निकालिरहेका छन्। भले तपाईँहरूको सङ्घ संस्थासँग कोही आबद्ध होलान् कोही नहोलान्, तिनीहरूलाई को पनि एउटा नियन्त्रण गर्न त आवश्यक छ नि। दोहोरी सङ्घ दोहोरीको आफ्नै संस्था छ, आफ्नै सङ्घ छ, तर कोही होटल व्यवसायसँग पनि जोडेका छन्, कुनै कुनै होटलहरूले आफूसँगै पनि जोडेर राखेका छन्, तिनीहरूले पनि एक खालको विकृति भलेसम्म बाटोमा हिँड्ने मान्छेलाई सुधै एक खालको आकर्षण गर्ने तरिकाले उनीहरूले हाव देखाइरहेका हुन्छन्। यसरी पनि केही विकृति त निम्ति आयो नि दोरीमा चाहिँ ठ्याक्कै हजुरलाई भन्दाखेरि दोरीको एउटा चाहिँ साउन्ड सिस्टमको कुरालाई चाहिँ बाहिर ल्याउने होइन, त्यसले चाहिँ एउटा मान्छेलाई एट्र्याक्सन गर्ने क्या बाहिर ल्याउने, अब साउन्ड सिस्टम चाहिँ इम्प्रुभ गर्नुपर्ने गरेर त्यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले चलाउनु पर्ने त्यो चाहिँ छैन। अब एउटा होटल एउटा दोरी साँझले तपाईँको लगभग 100 मान्छेको निन्द्रा हराम बनाइहाल्छ, बिगारेर हुन्छ, किन ऊ 100 मान्छे त्यो अब दोरीको आवाज आउँछ, उसले डिस्टर्ब हुन्छ, उसले सुत्न पाएको कन्डिसन छैन। र अर्को कुरा दोहोरी साँझमा तपाईँको जो मान्छे ड्रिङ्क गर्छ अनि अलिकति उसलाई चाहिँ नसा लाग्दै गएपछि अनि उसले अनि लास्टमा दोहोरीमा जाने हो, अनि दोहोरीमा गएपछि के गर्छ त्यो ड्रिङ्क ओभर उएपछि उसले सबै कुराहरू चाहिँ अब इन्जोयमा लाग्छ र ऊ त्यहाँ लुटिन्छ, त्यहाँबाट निस्किँदाखेरि लुटिन्छ, त्यहाँ लुटेर त्यहाँ बाहिर लुटिन्छ, अनि म फलाना दोरीमा गएको थिएँ अनि म यसरी लुटेँ यस्तो भयो मलाई यस्तो खालको चाहिँ भयो भनेर त्यो भोलिपल्ट त्यसको रियाक्सन आउँछ। त्यो भएपछि ठ्याक्कै अब त्यो सुरक्षा दिने काम त सुरक्षा निकायको, कुनै बेला तपाईँ पनि सुरक्षा निकायको एउटा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, त्यो पनि होइन मैले यहाँलाई राख्नै पर्छ। म जतिखेर त्यतिखेर हामी म गाउँको सामुदायिकमा को अध्यक्ष हुँदाखेरि पनि हामीले चाहिँ यो साउन्ड इम्प्रुभ चाहिँ बाहिर निकाल्नु हुँदैन, यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले दोहोरीको पछाडि लागेको। अब केही साथीहरूले दोहोरीको साथीहरूले पनि तपाईँ यसरी किन लानु भन्ने मलाई गुनासो नै आयो। त्यो आउँदा आउँदै पनि तपाईँको धेरै त्यतिखेर हाम्रो पूर्णिमा चन्द भनेको डिएसपा हुन्थ्यो, अहिले डिएसपी हुनुभयो, पर इन्स्पेक्टर हुनुहुन्थ्यो, उहाँको पालामा हामीले धेरै नै उ गऱ्यौँ, तर पछि अलिक कन्ट्रोल भएको अवस्था भयो। अब फेरि के हुन्छ यो प्रभागमा तपाईँको अस्थै प्राइभेट अब यहाँ कतिखेर प्रमुख आउने कतिखेर जानेको त्यो टुङ्गो पनि हुँदैन, एटलिस्ट तपाईँको एउटा कार्यालय प्रमुखलाई एक वर्ष डेढ वर्षको टाइम दिएर लै तैँले यो नियन्त्रण गर भनेर पठाउने अथवा त्यसलाई चाहिँ राम्रो खालको ब्रिफिङ गरेर अब मेट्रोले अब भनौँ न मेट्रोमा भयो तपाईँको यता परिवेशबाट हेरेर ल यो मान्छे यो ठाउँमा योग्य छ तैँले चाहिँ यसो गरेर यो कामहरू तैँले कन्ट्रोल गर भनेर पठाइदिने अलिकति अधिकार उहाँलाई सम्पन्न दिने भने ए 6 महिनामा नि मान्छे चेन्ज भए हुन्छ इन्सपेक्टर, तपाईँ 1 वर्षमा चेन्ज भए हुन्छ, आउने जानेको टुङ्गै हुँदैन र स्थायी पनि भएको कन्डिसन छैन। स्थायी भएर अनि हरेक यहाँ चाहिँ उपलब्ध भनौँ न संसाधन उपलब्ध छैन, जनशक्ति पर्याप्त छैन, भएका जनशक्ति पनि कतिखेर हेरफेर हुन्छ, त्यसले गर्दाखेरि शान्ति हुन सकेको अवस्था छैन। जस्तो बसपारकै केसमा हेर्ने हो भने पनि नयाँ आएका प्रमुखहरूले चाहिँ बसपारभित्र अस्थायी छ, त्यहाँ प्रभाग छ प्रहरीको, महाराजगञ्ज पीठले हेर्छ, तर त्यहाँ त्यति हुँदाखेरि पनि त्यहाँभित्रका आउने केहीले चाहिँ सुरुमा चाहिँ अलिकति केही काम गरे जस्तो गर्ने, पछि चाहिँ त्यहाँ व्यवसायहरूसँग मिल्ने व्यवसायकै कारणले उनीहरूले पनि शान्ति सुरक्षामा चाहिँ चुस्त राख्न सकेका छैन भन्ने कुराहरू पनि छ नि। व्यवसाय छ बढी मिल्ने प्रशासन हो या प्रशासनसँग व्यवसायले मिलेर यो दोहोरो चरित्रका कारण चाहिँ नागरिकहरू लुटिन्छन् हो, यो चाहिँ गलत हो। जो सच्चा व्यवसायी छ त्यो व्यवसायले त्यो लुटिने भन्दा पनि त्यसलाई म्यानेजमेन्ट गर्ने, त्यसलाई राम्रो दिने, त्यसलाई चाहिँ
नजरअन्दाज गर्नुपर्ने एउटा लुटलाई प्रशय दिया त हो नि. कतिपय व्यवसायहरूले चाहिँ लुटलाई चाहिँ नजरअन्दाज गरेर कुनै मान्छेले त्यसलाई लुटिरहन्छ, कुनै एकजना आकर्षक मान्छेको अगाडि परेर कोही मान्छे लुटिन बाध्य हुन्छ भने त्यसलाई चाहिँ नजरअन्दाज गरिदिने, कमाए कमाऊ नि त भन्ने तरिकाले, त्यसले गर्दाखेरि पनि लुटलाई चाहिँ प्रशय पाओ कि त्यस्तो त्यस्तो चाहिँ ठ्याक्कै होइन जस्तो लाग्छ मलाई. किनभने मैले मेरो एक्सपिरियन्समा मैले लगभग 18-20 वर्ष यहीँ व्यवसाय गर्दै गर्दाखेरि ठ्याक्कै व्यवसाय र त्यो मिलेर त्यसरी लुट्ने नै त्यो किन व्यवसाय गर्ने मान्छेले योजना नभए बिना योजना पनि ती कामहरू हुन्छ. ती कामहरू मैले अघि भनिसकेँ होइन, जो आबद्ध व्यवसाय छ, जो सङ्गठनप्रति ऊ छ, व्यवसायपछि इमान्दारिता छ, त्यो व्यवसायले त्यस्तो खालको काम गर्दैनन्. त्यो मैले भने 80% सायद त्यो व्यवसाय हामीसँग आबद्ध होलान्, त्यो संस्थागत होलान्, तर बाँकी त्यो जो छिटो कमाउनु छ त्यो व्यवसायहरू मिल्नु स्वाभाविक हो. अनि तिनै व्यवसाय मार्फत त्यो काम भएको हो कि भन्ने मेरो बुझाइ हो. तर जो व्यवसाय इमान्दारी छ त्यो त्यो ठ्याक्कै मिलेर त्यसलाई चाहिँ लुट्ने भन्दा पनि त्यसलाई त्यो ठाउँलाई कसरी व्यवस्थित गर्ने, कसरी आफ्नो होटललाई अर्डर गर्ने, कसरी कस्टमरलाई एट्र्याक्सन गर्ने, यो कुराहरूमा चाहिँ बरु त्यसको ध्यान केन्द्रित हुन्छ. तर त्यो नै त्यहाँ लुट्नै पर्छ, त्यहाँभित्र चाहिँ मान्छेलाई चाहिँ धेरै पैसा गर्नुपर्छ भन्ने खालको चाहिँ अलिक कमै छ. जस्तो अब मैले यति लामो प्रसङ्ग चुन्नुको कारण के थियो भने बस पार्कभित्र विशेष गरी काठमाडौँको नयाँ बस पार्क सुन्दारा आसपासका क्षेत्रहरू चाहिँ व्यापारिक हिसाबले मात्रै अलिकति बढीहरू यो सञ्चालनमा आएका छन् गेस्ट हाउसहरू. तर यिनीहरूमा चाहिँ मान्छेहरू जानलाई भयमुक्त भएर जान सक्ने वातावरण चाहिँ कसरी बन्छ भन्ने प्रश्नको मात्र मैले जवाब खोजेँ तपाईँसँग. मैले अघि पनि यहाँलाई भने यहाँ तपाईँको यहाँ व्यक्तिले अथवा पब्लिकले पब्लिकलाई कुनै पनि उयो गर्न सक्दैन. यहाँ तपाईँ राज्यको कानुनबाट खटिएको जो प्रहरी प्रशासन हुन्छ स्थानीय प्रहरी नै स्ट्रङ हुनुपर्छ. स्थानीय प्रहरीलाई पनि त्यो अधिकार प्राप्त हुनु पऱ्यो, उनीहरूलाई पनि माथिबाट अधिकार प्राप्त भएर यो ठाउँमा होला यतिसम्म यसरी यसरी काम गर भन्ने एक खालको माथिबाट निर्देशन भएर त्यो ठाउँलाई अलिकति उसलाई बढी अधिकार दिएर त्यसलाई चाहिँ प्रहरीलाई नै उयो गरेर त्यहाँको स्थानीय अब त अहिले त हिजो तपाईँको त जनप्रतिनिधिहरू छन्, हिजो जनप्रतिनिधि थिएनन्, हिजो गाउँको सामुदायिकहरूले चाहिँ एकदम कोर्डिनेट गर्थ्यो. अब सामुदायिक प्रहरी हो तपाईँको जनप्रतिनिधिहरू हो अनि स्थानीय प्रहरीले त्यो स्टेक होल्डरहरू पनि छन् त्यहाँ, त राम्रा मान्छेहरू पनि छन् अनि यिनै व्यवसाय सङ्घका नेतृत्व गर्ने साथीहरू हुनुहुन्छ, उहाँसँग चाहिँ कोर्डिनेट गरेर त्यसरी जाने हो भनेदेखि चाहिँ यो ठुलो नै होइन. त्यो फटा जो मान्छे अपराधिक क्रियाकलापलाई धेरै कमाउँछ त्यो आफैमा आफै डराएर हुन्छ, त्यसले त कसैलाई व्यवसाय हो तर व्यापार मात्र होइन, होइन व्यापार त सँगै जोडिया छ तर सेवामूलक व्यवसाय मुख्य हो. तपाईँलाई म अब यो होटल व्यवसायभन्दा पनि तपाईँलाई थोरै म पर्यटनपट्टि लैजान चाहन्छु. जस्तो पर्यटन क्षेत्र कोरोनाकै कारण थिलो थिलो भएको थियो, अलिक बिस्तारै होटल व्यवसाय र पर्यटन एकअर्कामा परिपूरक छन्, पर्यटनकै कारण होटल व्यवसायहरू अलिकति फस्टाउनु पर्ने बाध्यता छ, आन्तरिक पर्यटकहरू आउँदै गर्दा चलायमान हुँदै गर्दा होटल व्यवसाय पनि चल्ने र पर्यटन पनि सँगसँगै चल्ने. पर्यटन व्यवसायको अवस्था चाहिँ कस्तो छ अहिले कोरोनापछि? पर्यटन व्यवसायको जति त्यो पहिलाको उसमा त अझै पनि पुगेको छैन तपाईँको, र केही चाहिँ अब बढ्या छ. अब पर्यटन व्यवसायको हकमा अब बाहिरबाट जुन हाम्रो सरकारले 10 लाख पर्यटक ल्याउने पनि भनिरहेको छ, अनि सरकारले त योभन्दा अगाडि पनि अब हाम्रो पर्यटन मन्त्री योगेशजी हुँदाखेरि नि होला उहाँले उहीँ गएर उद्घाटन गर्नुभयो धेरै ठाउँ 20 लाख रुपियाँ चाहिँ गर्ने. त्यतिखेर त भिजिट नेपाल 2020 सुरु भएको थियो, त्यो स्थगित भयो. अब सरकारले आफ्नो कन्सेप्ट राख्नु ठुलो कुरा हो, तर 10 लाखमा एटलिस्ट तपाईँको 5 लाख ल्यायो भने धेरै राम्रो चाहिँ हुन्छ. त्यो गर्नलाई पर्यटक व्यवसायलाई अलिकति चुस्त दुरुस्त गरेर अलिकति जुन हाम्रो पर्यटक स्थलहरू छन् त्यसलाई चाहिँ अलिकति राम्रो बनाएर जाने हो भने चाहिँ त्यो सम्भव छ. हामीले 10 लाख नभए पनि 5 लाख रुपियाँ पर्यटकहरू चाहिँ भित्रसँग बाह्य पर्यटकलाई ल्याउन सक्यौँ भने यो नेपालकै लागि राम्रो हो. जस्तो आन्तरिक पर्यटक र बाह्य पर्यटकमा खर्च गर्ने क्षमता चाहिँ कतिको फरक छ? तपाईँहरू त होटल व्यवसायमा हुनाले तपाईँलाई थाहा छ कसले कति खर्च गर्ने क्षमता चाहिँ कसले बढी राख्छ? होइन, आन्तरिक र बाह्यमा बाह्य पर्यटकले नै राख्छ, किनभने उसले बाह्य पर्यटकहरू जति पनि बाहिर कन्ट्रीबाट आउने हुनुहुन्छ उहाँहरूले के हुन्छ भने एक त अन्य कन्ट्रीभन्दा हाम्रो नेपालमा उहाँलाई घुम्न ओर्न सस्तो र सुलभ पनि छ, होइन, घुम्ने प्रकृतिहरू पनि त्यस्तै राम्रो छ. त्यसले गर्दाखेरि अब जो आन्तरिक पर्यटक हुन्छ त्यसले सर्टेन टाइम, जस्तो मानौँ 5 तारिकको मान्छे तपाईँको काठमाडौँ घुम्न आयो भने उसको फ्यामिलीसँग 3 दिनभन्दा उसले टाइम राख्न सक्छ, बसाइ 2-3 दिन मात्रै हुन्छ, 2 दिन मात्रै हुन्छ, किन उसको घर छ, परिवार छ, उसले सबै कुरा उता नि म्यानेज गर्नुपर्ने हुन्छ. र अनि त्यत्रो फ्यामिलीसँग घुम्नलाई त्यत्रो हाउभाउसँग उसले खर्च गर्दैन, सीमित खर्च गर्छ.
जो बायो प्रोडक्ट हुन्छ बायो प्रोडक्टले अलिकति तपाईँको यति डलर चाहिँ म एउटा कन्सेप्ट बनाएर आउँछु यति पैसा चाहिँ म खर्च गर्छु भनेर उसले अलरेडी तयारीमा पोजिसनमा आएको हुन्छ. अब फेरि हामीभन्दा विदेशीहरू अलिकति घुम्नमा हिँड्नमा र गर्नमा रमाउँछन्. भनेपछि विदेशीहरूको औसत बसाइ चाहिँ कति छ तपाईँहरूको होटलमा? हामी कहाँमा विदेशी त एकदमै कमै आउँछ. हामी कहाँमा आउने भनेको प्रायः इन्डियन कस्टमर आउँछ विदेशी गएकोमा. अब जो उनीहरूको बसाइ भने त एक दुई दिन मात्र रहन्छ. एक दिन उहाँहरूको चाहिँ अब कस्तो भने त्यो दिन त्यो धर्म धार्मिक आउने जस्तो पशुपतिनाथ जाने अलिक बढी भयो कैलाश जाने यिनीहरू नै यस्तै मान्छेहरू चाहिँ हामीसँग इन्डियनहरू चाहिँ ठोकिन्छ. जस्तो तपाईँ धेरै संस्थाको नेतृत्व गर्नुभएको छ, होटलसँग सम्बन्धित संस्थाको नेतृत्व गर्नुभएको छ, एकातिर वैदेशिक रोजगारसँग पनि तपाईँ आबद्ध हुनुहुन्छ, एकातिर पर्यटन व्यवसायसँग पनि आबद्ध हुनुहुन्छ. यसको एकत्रित रूप व्यवसाय हो पर्यटन अनि वैदेशिक रोजगार. होटल व्यवसाय एकअर्कामा चाहिँ कसरी परिपूरक छन् जस्तो लाग्छ? यस्तो छ, जो गाउँबाट तपाईँको एउटा वैदेशिक रोजगारको लागि उसले चाहिँ आफ्नो रोजगारीको लागि चाहिँ उहाँ आएको हुन्छ त्यो मान्छे सबैभन्दा पहिला चाहिँ उनीहरूको होटलमै ठोकिन्छ. कतिपय मान्छेहरू अब जस्तो अब उहीँ आफूले कन्ट्याक्ट गरेर पनि आउँछ यो उसमा जान्छ भनेर. कतिपय मान्छेहरू चाहिँ के हुन्छ भने मलाई राम्रो होटलहरू राम्रो के सरी राम्रो मेन पावरहरू चिनाइदिनु राम्रो उस कन्ट्रीमा जाने ऊ गर्ने चिनाइदिनु भनेर त्यहाँ आएको हुन्छ. अनि त्यो मान्छे आएर होटलमा बस्छ अनि त्यो मान्छेले अब मेडिकल गर्छ उसले आफ्नो स्वास्थ्य परीक्षणको सही हरेक खालका ट्रेनिङहरू गर्नुपर्ने हुन्छ त्यो ट्रेनिङ गर्दा पनि होटलमै बस्छ. अनि त्यो मान्छे उड्ने बेलामा पनि त्यही होटलमा आउँछ. अनि त्यो मेन पावर र त्यो उसको चाहिँ अब चाहिँ कसरी जोडिन्छ भनेदेखि त्यो कहिलेकाहीँ त्यो पेमेन्टहरू मेन पावरले आफैले पनि गरिदिनुपर्ने कन्डिसन हुन्छ. अब त्यो होटलमा आएर पेमेन्टहरू गरिदिने अनि मेन पावर व्यवसाय र होटल व्यवसाय अलिकति नजिकको नाता चाहिँ हो. जस्तो त्यहीँ पनि जस्तो मेडिकल गर्न जान पनि होटलहरूले सिफारिस गर्ने त्यहाँबाट होटलहरूले पैसा लिन्छन् पनि भनिन्छ. यो पनि विकृति अन्तर्गतको एउटा नमुना हो नि. यस्तो छ, मेडिकलको सन्दर्भमा कस्तो छ भने तपाईँको यो हरेक कन्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट अब सिस्टमहरू छ. अब सिस्टमै अलिकति भद्रगोल पनि छ. अब मलेसिया साउदी बहराइन ओमन यी कन्ट्रीहरूमा बायो उसले गर्छ यो गामका भनेर गर्छ त्यसले कसैलाई पनि नन रिफन्ड कसैलाई पनि कमिसनको त्यो हुनै हुँदैन. जति लगानी लाग्छ त्यो 5-6 हजार कति लिन्छ त्यो नन रिफन्ड हो. अब यता मलेसिया कन्तिर आयो हजुरको यता बायोमेट्रिक भने अर्को 38-39 कति मेडिकल छ तिनीहरूले गर्छ त्यसमा नि त्यो नन रिफन्ड पैसा त्यो पैसा चाहिँ फिर्ता आउँदैन. अनि त्यस्तो त्यो चाहिँ अलिकति हल्ला हो कि र मेडिकल होइन मेडिकलको नाममा पनि होटल व्यवसायहरूले चाहिँ लग्दिनँ किनकि वैदेशिक रोजगारमा जानेहरू सबै सुझबुझ पूर्ण तरिकाले चाहिँ काठमाडौँ आएका हुँदैनन्. उनीहरूलाई सहयोग गर्ने बाहनामा होटल व्यवसायहरूले पनि पैसा लिने गरेको यी पनि सुन्नमा आएको छ कि यस्ता भ्रमहरू चाहिँ तपाईँहरूको व्यवसायको लागि चिर्नुपर्छ किनकि तपाईँहरूको व्यवसायसँग जोडेका चिज हुन्. यिनीहरूलाई चिर्यो भने मात्रै तपाईँहरूको व्यवसाय फर्स्ट आउँछ. त्यो राम्रो कुरा हो तर ठ्याक्कै अघि हजुरलाई मैले भने जुन कन्ट्रीहरूको आफ्नो आफ्नो सिस्टम छ त्यो त्यो सिस्टम अनुसार त्यसरी नै भइरहेछ. अब स्टुडेन्ट भिसामा जाने जति पनि हुन्छ बायोमेट्रिकमा मेडिकल हुन्छ त्यो कुराहरू त्यो पनि निश्चित ठाउँमा टोक्या हुन्छ त्यो त नन रिफन्डै हुन्छ. र अलिक अन्य मैले गल्फको हकमा भने गल्फमा पनि त्यसरी नन रिफन्ड पैसा हुन्छ गामकाले गर्छ. यता मलेसियाको हकमा भने हजुरलाई मलेसिया पनि नन रिफन्ड पैसा त्यो चाहिँ कसैले पनि पाउँदैन. त्यो कसैले त्यो सम्बन्धित मेन पावरले पनि पाउँदैन. होटल व्यवसाय त धेरै परको पाटो हो. पछिल्लो समय वैदेशिक रोजगारीमा जानेहरूको तपाईँ वैदेशिक रोजगारसँग आबद्ध भएको कारण मैले प्रश्न गरेँ वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या चाहिँ कस्तो छ अहिले? यस्तो छ, धेरै वर्ष पछाडि कोभिडको कारणले ठप्प भएको वैदेशिक रोजगार अलिकति चलामान चाहिँ भएको हो. अब त्यसमा अलिकति गल्फ कन्ट्री केही व्यवसाय मात्रामा गए नेपालीहरू तर पछाडि अहिलेको तुरुन्तै केही हप्ता अथवा केही महिना एक महिना डेढ महिना अगाडि मलेसिया खोल्यो. यहाँ चाहिँ बढी एक्सपेन्सिभ भयो बढी चाहिँ तपाईँको एकदम खर्चालु भयो. अब केही मेडिकलको मान्छेहरूले भनौँ मेडिकल सञ्चालकहरूले अब वैदेशिक मेन पावरवाला अब त्यहाँ कस्तो भने हजारौँ लाखौँ मान्छेको चाहिँ मेडिकल गराइयो. त्यो चाहिँ लगभग एटलिस्ट तपाईँको 8,000-8,600 एकजनाको चाहिँ त्यहाँ पैसा लिनुहुन्छ. अनि त्यसको डिमान्ड बनेको छ कि छैन त्यो पनि थाहा छैन. त्यो कहिले जाने त्यो पनि केही पनि थाहा हुँदैन. अनि त्यो
एक करोड मान्छेलाई भ्रम चिरेर हजारौँ मान्छेको मेडिकल जान पाइन्छ नि र मेडिकल मात्र गराएछ। अब मेडिकल गर्नहरूको एउटा व्यक्तिले मेडिकल गर्नलाई गाउँबाटको मान्छेले उसले तिन दिन चार दिन उसले वेटिङमा बस्नु पऱ्यो, अनि त्यो तिन दिन चार दिन बस्नु पऱ्यो, होटलमा बस्नु पऱ्यो, त्यस पछाडि उसले फेरि त्यसको रिपोर्ट कोर्नलाई तपाईँको तिन चार दिन बस्नु पऱ्यो, अनि त्यसको रिपोर्ट आइसकेपछि अनि बल्ल ऊ जाने भयो। उसले मिनिमम पनि अनि 8,000 समथिङ त तपाईँले उसको मेडिकलमा तिर्नु पऱ्यो। लगभग एटलिस्ट एउटा व्यक्तिले एप्लाई गर्दाखेरि 20-25 हजार उसको खर्च आउँछ। ठ्याक्कै अहिले कहाँ पुगेको छ कुरो भने, अब त्यो सरकारले एउटा नीति बनायो पछिल्लो चरणमा आएर, जतिखेर सरकारले पनि जतिखेर मलेसिया खोल्दैछ त्योभन्दा अगाडि एउटा नीति बनाएर यसरी एउटा टर्म एन्ड कन्डिसन बनाएर गएको भए आज त्यो समस्या हुन्थेन। तर अनि त्यहाँ जुङ्गाको लडाइँ हुन्छ, एउटाले अर्कोलाई पेल्ने अर्कोले उ गर्ने हुन्छ, त्योमा चाहिँ प्रत्यक्ष जो वैदेशिक रोजगार जाने श्रमिक हुन्छ त्यसलाई परेको छ। अब त्यो 20-25 हजार उसले खर्च गर्छ, काठमाडौँ आउँछ, दुःख गर्छ, उसलाई अहिलेसम्म भिसा आउँछ आउँदैन, प्रक्रियाको सुरुवात नहुँदै उसले त्यो खर्च गरिसकेको छ, अनि त्यो आउँछ उसलाई नै थाहा छ नि बिचरा। अनि त्यस्तरी चाहिँ एउटा अन्यलता भएको छ, अनि वैदेशिक रोजगारमा पनि अलिक केही सुधारहरू चाहिँ हुनुपर्छ। त्यहाँ अलिकति जस्तो त्यसरी अलिक विकृति छ र चाहिँ, अनि त्योसँगै अर्को कुरा, जो सञ्चालक मेनपावर व्यवसायी सञ्चालकहरू हुन्छ, अब हिजो चाहिँ एउटा सिस्टम नियम कानुन के बन्यो भने फ्री भिसा फ्री टिकट पठाउनु पर्ने, राज्यले तपाईँको हिजो उहाँ कोरिया पठायो, ल जिटिजी मार्फत राज्यले 65,000 लियो, इजरायल पठायो ल समथिङ 1.5-2 लाख कति लियो। अब जो प्राइभेट कम्पनीहरूलाई चाहिँ तपाईँको धरोहरटी थप गराएर तपाईँको 2 करोड, 4 करोड, 6 करोड बनायो, अनि तिहारलाई चाहिँ अहिले फ्री भिसा फ्री टिकट पठाओ भनेर एउटा घाँटीमा चाहिँ उगारेको छ, त्यसलाई पनि एक खालको वातावरण चाहिँ अलिकति खुल्ला चाहिँ गराउनुपर्छ। त्यसले पनि अलिकति प्रक्रियाको शुल्क त लिइरहेछ नि, एउटा भिसाको 10,000 रुपियाँ त शुल्क लिन पाउने छ, अनि कानुनमा 10,000 रुपियाँ पाउँछ, तर व्यावहारिक रूपमा त अझ मान्छेले मजाले बढीतिर 5 लाख रुपियाँसम्म तिरेको इतिहासहरू छ, तर कानुनले पो अठ्यायो त, व्यावहारिक रूपमा त अठ्याएको छैन, जाने कामदारी निकाय त फितलो छ, जाने कामदारी र उसको हकमा त समझदारी भयो, त्यो कति लियो त्यो नै बाहिरै आउँदैन। तर समग्रमा के चाहिँ हो भनेदेखि, राज्यले तपाईँको एउटा टिकट र सर्भिस चार्ज भने एक महिनाको जो श्रमिक हुन्छ त्यसलाई चाहिँ त्यतिसम्म व्यवस्था गरिदियो भने अलिक विकृति कम हुन्छ भने चाहिँ बुझायो। नभए त मैले अघि भनिसकेँ, एउटा पासपोर्ट बनाउन नेपाल सरकारले 10-15 हजार लिन्छ, अनि तपाईँको अघि मैले भने इजरायल कोरिया पठाउनलाई तपाईँको त्यत्रो पैसा राज्यले लिइसक्यो, तर निजी क्षेत्रले बढाउने, निजी क्षेत्रले धरोटी बढाउने, एक त कोभिडले पुरै पनि सरकारले गरेर एउटा काम त सही नियतले हुनसक्छ नि, किनकि गर्न सक्ने मेन पावरहरू अलिकति अब्बल मेन पावरहरूले पक्कै पनि धरोटी बढाएर आफूलाई चाहिँ स्वस्थ प्रतिस्पर्धामा लैजान्छन्, स्वस्थ काम गर्न सकिन्छ। नसक्ने दरालकै भरमा पर्न पर्ने मेन पावरहरू धरोटी राख्न सक्दैनन्, यिनीहरू चाहिँ खारेज हुन्छन्। सरकारले गरे नियत सही थियो होला नि, उसले सरकारले के कन्सेप्टले बनायो त्यो मलाई ठ्याक्कै थाहा भएन, तर जुन धरोटी बनाएपछि, जस्तो नेपाल सरकारले धरोटी 2 करोड, 4 करोड, 6 करोड बनाइसकेपछि, अब कतिपय व्यवसाय गर्छु भने मान्छेले घरको घर जग्गा भएको प्रोपर्टी सबै सकेर ब्याङ्कमा चाहिँ राख्यो, हो त्यो राखेर नेपाल सरकार धरोटी राख्यो, एक त तपाईँ कोभिडको कारणले काम गर्न सकेन, अनि एउटा दुइटा मान्छे आयो भने तपाईँको विभागको कर्मचारी आउने त्यसैलाई घाँ अट्ठाउने, अनि युट्युबर आउने त्यसैलाई उ गर्ने, गर्दाखेरि झन् त्यो मार्कामा पऱ्यो। अनि उसले अब उसले व्यवसाय गरौँ गर्न दिँदैन, नगरौँ भने तपाईँको उसले उसको निस्किने ठाउँ काहीँ पनि छैन, उसले भएको प्रोपर्टी त सबै बुझाइसक्यो, त्यस्तो खालको अवस्था मानिन्छन्। त्यसले गर्दाखेरि मैले अघि नै राखेको कि अब यहाँ सरकारले अलिकति यसलाई चाहिँ अलिकति लुज बनाएर तपाईँको एटलिस्ट तपाईँ एक महिनाको सेवा शुल्क र टिकटिङसम्म अथवा टिकटसम्म चाहिँ गर्ने व्यवस्था मिलाइदियो भने अलिकति बिक्री नै कम हुन्छ, अनि जाने मान्छे धेरै ठगिँदैन, अनि त्यो मान्छे जो मान्छे हुन्छ बाध्यताबाट उसले कति पैसा लिनु पर्ने कन्डिसन नै हुन्छ। जस्तो मेन पावर व्यवसाय सबैको तपाईँले भन्नुभयो, युट्युबरको पनि तारो, नियमनकारी निकायको पनि तारो, प्रशासनको पनि तारो, र त्यो जाने श्रमिकको पनि तारो, किन यसरी मेन पावरहरू तारो भने त यस्तो छ, मेन पावर एउटा हामीले कसरी बुझ्ने मेन पावरलाई भन्ने कुरा पनि हो, किनभने रेमिटेन्सको हिसाबमा हेर्नुहोस् नेपालको अस्तिको तपाईँको अर्थमन्त्रीको बजेट भाषामै सबैभन्दा चाहिँ रेमिटेन्सबाट चाहिँ बढी इन्कम भएको छ। अब राम्रा कामहरू मेन पावर व्यवसायमा त जो मान्छेहरू हिजो गाउँमा तपाईँको 2 छ खानालाई गाह्रो हुन्थ्यो, अहिले चाहिँ तपाईँको
भनौँ न ती मान्छेहरूले चाहिँ आफ्नो दुई साग खानालाई घर खेती अथवा आफ्नो घर व्यवस्था सबै कुराहरू चाहिँ बराबर छ, आफ्नो परिवारलाई पालेको छ, बच्चाहरूलाई पढाएको छ, यो कारण त मेन पर व्यवसाय पनि त हो नि त। नेपाल सरकारले चाहिँ रोजगारी दिन सकेन, बाध्यतामा जानु पर्नु पऱ्यो, त्यो वे देखाउने त एउटा मेन पर व्यवसाय पनि हो। एउटा ग्रामीण क्षेत्रको मान्छेहरूलाई सपोर्ट पुगेको छ त्यो कुरा चाहिँ देख्दैन राज्यले अथवा कुनै पनि संस्था निकायले। मान्छेले आफ्नो जीविकोपार्जनको लागि पैसा कमाए त्यो राज्यले देखेन, तर त्यो बिचमा कमाउने राज्यले राज्यलाई पनि त्यत्रो अरबौँ त्यो रेमिडेन्स त मेन पावर मार्फत आएको छ नि। तर यसलाई स्वस्थ बनाउनु पर्छ भने राज्यको नियत ठिकै होला। होइन, स्वस्थ बनाउनु पर्छ तर एकैचोटि कस्तो भने स्वस्थ बनाउनलाई कन्भिन्स रूपमा जानुपर्ने। अब जतिखेर त हाम्रो मन्त्री श्रम मन्त्रीले अलिकति बढी उहाँ चाहिँ आक्रमण उसमा जानुभयो, त्यो फ्री भिसा फ्री टिकटको जुन कन्सेप्ट ल्याउनुभयो त्यो एकदमै गलत थियो। किनभने एटलिस्ट तपाईँको हिजो 1.5 लाख हुनेले कमसेकम 1 लाख 1.5 लाख खानेले तिमीहरूले 10-20 हजारमा पठाउनुपर्छ अथवा 20-50 हजार मात्रै खाऊ, त्यहाँ नचलाऊ भनेको चाहिँ सहज हुन्थ्यो। अब एकैचोटि 1 रुपियाँ पनि पैसा अनि मान्छे डबल मार्नु पर्यो नि त व्यवसायहरू। तपाईँलाई मैले 3 पर्यटन अनि वैदेशिक रोजगार र होटलसँग सम्बन्धित यी यो र यीसँग श्रमिकका बारेमा नै हामी छलफल गरिरहेछौँ। यी श्रमिकहरूलाई चाहिँ त्यो बाहिर नपठाएर नेपालकै होटल र पर्यटनमा लगाउन सकिन्न, यता जाउँ न, त्यो मजाले सकिन्छ। त्यसलाई चाहिँ ठ्याक्कै तपाईँ स्कुलिङ अलिकति त्यसलाई चाहिँ ट्रेनिङहरू दिने अनि पर्यटनलाई अलिकति व्यवस्थित गर्ने अलिकति तपाईँको फराकिलो गर्ने भने त धेरै मान्छेहरू यो निजी क्षेत्रले नै सक्छ नि। निजी क्षेत्रले पनि कुनै एउटा मान्छेलाई उत्पादन गर्नलाई त यसलाई तपाईँले भने जस्तो प्रशिक्षण दिन सक्ला, त्यसलाई एउटा गाइडकै तालिम होला, ट्रेकिङको होला, विविध तालिमहरू दिएर योग्य बनाउन त सक्छ नि। सक्छ, त्यो सक्छ, तर कति कारण गर्न सक्ने अनि अलिकति के हुन्छ जसरी राज्यबाट अलिकति त्यसलाई चाहिँ प्राथमिकता दियो, त्यो त्यो जसले गराउँछ त्यसलाई गऱ्यो भने र अलिक प्रत्यक्ष पायो भने त्यो हुन्छ, तर प्रोत्साहन पाएनन् प्रोत्साहन पाएनन्। अनि अर्को कुरा के भन्छ, जसले त्यो अलिक राम्रो काम गर्छ त्यसको खुट्टा तान्दा चाहिँ नेपालमा प्रविधि छ, अनि त्यो मान्छे त्यो गर्न खोज्ने मान्छेलाई पनि त्यसलाई चाहिँ यो चाहिँ अब के हो हार्डल्याड नाटो अथवा यो चाहिँ ऊ नाटो भने त्यसलाई चाहिँ त्यो रेमिट्यान्सको उत्पादन भन्दा त हाम्रो यहीँ उत्पादन भएको राष्ट्रिय उत्पादन त पक्कै पनि महत्त्वपूर्ण हुन्छ। एकदमै महत्त्वपूर्ण, एकदमै होइन, यो यति सुन्दर देश छ, यहाँ त हरेक छ नि, पर्यटक नै हजुरको हामीले एटलिस्ट 5 लाख इयरली भित्राउने भने त सबैलाई कसैलाई तपाईँको होटलमा बस्ने हुन्छ, कोही वेटर हुन्छ, कोही के हुन्छ, अनि स्किल डेभलप गरेर रोजगारीको क्षेत्र यही सिर्जना हुन्छ। उसलाई चाहिँ एउटा स्किलको ट्रेनिङहरू दिने उसलाई चाहिँ गर्ने भने यहीँ प्रशस्त छ, त्यो ध्यान पनि छैन। जस्तो तपाईँलाई यो 3 क्षेत्रमा वैदेशिक रोजगार, पर्यटन, होटल व्यवसाय, यी 3 क्षेत्रमा राज्यले चाहिँ तत्काल के गरिदिनु हुन्छ जस्तो लागेको छ? वैदेशिक रोजगारको हकमा चाहिँ मैले अघि नै भनिसकेँ, अब वैदेशिकमा अलिकति एटलिस्ट काम गर्ने जुन सञ्चालक हुन्छ, जो मेन पावर व्यवसायहरू हुनुहुन्छ, उहाँको हकमा थोरै पनि उसले 10 हजारलाई अथवा फ्री भिसालाई मात्रै फोकस नगरेर केही चाहिँ उहाँले वानली 1 महिनाको सर्भिस चार्ज या टिकटिङको चाहिँ पैसा पाउने हिसाबमा गरिदियो भने अलिकति यो बिक्रीतिर पनि लुज हुन्छ, अलिकति काम गर्ने सहज हुन्छ, र चाहिँ त्यो व्यवसाय पनि नेपाली नै हो, त्यसले नै करोडौँ रुपियाँ चाहिँ नेपाल सरकारलाई चाहिँ धरौडी राखेको छ भन्ने कुरा कन्सेप्ट राखेर त्यसलाई गरिदियो भने अलिकति सहज हुन्छ जस्तो मलाई लाग्छ। र अलिकति नियमहरू अब त्यहाँ अलिकति सिस्टमहरूलाई पनि अलिकति डेभलप गरेर त्यहाँ चाहिँ मेडिकलकै कुरा, अब मेडिकल भनेको गामका भने छहरूको एउटा अलिक 12-13 मेन पऱ्यो, लुट्नु लुट्याएको छ त्यहाँ 5-6 हजार रुपियाँ रहेछ, त्यो 12-13 भन्दा गर्न पाउँदैन। अब यता बायोमेट्रिक भनेको छ तपाईँको 38-39 मेडिकलले त्यहाँ एक कुरो अस्ति अघि भने नि मैले त्यो एलटी नम्बर नै आएको छैन, डिमान्ड पनि फाइनल भएको छैन, तर लाखौँ हजारमा मान्छेको मेडिकल भयो, सिन्डिकेट छ, सेन्डिकेट छ, त्यो 30 सेन्डिकेटहरूलाई तोडिदिनु पऱ्यो क्या, 30 सेन्डिकेटहरूलाई ओपनली गर्नु पऱ्यो, जसले त्यो सिस्टममा पसेर व्यवसाय गर्न सक्छु भने अरू व्यवसायले गर्न पाउँछ भने त्यो खालको वातावरण मापदण्ड पुर्याएका मेडिकल स्वास्थ्य व्यवसायले त्यो पाउनु पऱ्यो, र मेन पावर व्यवसायहरूलाई पनि एक खालको त्यतिखेर दिएर त्यहाँलाई पनि एक खालको यतिभन्दा ऋण नपाउने भनेको क्राइटेरिया राखेर त्यसलाई चाहिँ अलिकति टाइट गरेर जाने भने त्यो पनि त्यहाँ पनि त्यति बिक्री हुँदैन, त्यो एउटा वैदेशिक रोजगारको हकमा भयो। अब यो होटल व्यवसाय पर्यटकको हकमा चाहिँ अब मैले अघि भने अलिकति डेभलपमेन्ट गर्नु पऱ्यो, किनभने ट्रेनिङहरू दिनु पऱ्यो, यो हस्पिटालिटीहरू यी दुनियाँ खालका आउँछ, बजेटहरू आउँछ, त्यो पनि ठिकै कस्तो भने आउँछ तपाईँ पर्यटन बोर्डले दिन्छ, पर्यटन मन्त्रालयले देला, यो निश्चित मान्छेको चाहिँ एउटा प्रोग्राम बनाउने, फोटो खिच्ने, तपाईँको एउटा प्रोग्राम हाल्ने र पैसा असुल्ने काम छ, तर यथार्थमा जानु पऱ्यो क्या, ग्रामीण क्षेत्रमा जानु पऱ्यो, तपाईँको सोलुको उता सहरमा जाने ठाउँमा त्यहाँ ट्रेनिङ दिनु पऱ्यो,
अन्य पर्यटक हाम्रो धार्मिक पर्यटकहरू कहाँ छन् त्यस्तो ठाउँहरूमा त्यो खालका मान्छे त्यो लेभलको मान्छेहरू चाहिँ माथि उठायो भने चाहिँ आन्तरिक पर्यटनको हबलाई पनि विस्तार गर्नु पर्यो त्यो भयो भने चाहिँ अझ तपाईँको चाहिँ राम्रो हुन्छ र त्यो मान्छेले रोजगारी पनि पाउँछ उसले विदेशी ताक्नुपर्ने कन्डिसन हुँदैन उसले अलिक सोच्ने मौका पाउँदैन त्यतिखेरि त्यति भयो भने तपाईँहरूले आफ्नो व्यवसाय क्षेत्रलाई सुन्दर र सक्षम बनाउन सकिन्छ तपाईँलाई भन्न मन लागेको केही कुरा मैले अन्तिममा तपाईँलाई प्रश्न राखेँ तपाईँको व्यवसायसँग सम्बन्धित रहेर मैले मलाई लागेको कुरा अघि नै भनिसकेँ मेरो विशेष गरेर म होटल व्यवसाय नै हो म होटल व्यवसाय गरेको मैले आज 18-20 वर्ष भयो अब यहाँ फेरि त्यही अनुसार ठाउँ पनि त्यस्तै हाम्रो यो एरियामा अलिकति त्यो विकृतिहरूलाई अलिकति पन्छाउनलाई राज्यले अलिकति प्रोत्साहन गरेर अलिकति राज्यले अघि बढ्ने मैले प्रहरी प्रशासनलाई अलिकति बढी अधिकार दिएर र त्यहाँको नेतृत्व जुन जनप्रतिनिधिहरू हुनुहुन्छ त्यहाँको स्टेक होल्डरहरू व्यवसाय संस्थाका हुनुहुन्छ ती सबैलाई एक खालमा राखेर त्यसलाई अलिकति विकृतिलाई कन्ट्रोल गरिदियो भने अलिकति यहाँ वातावरण राम्रो बन्थ्यो त्योसँगै अलिकति राज्यले हेर्ने जस्तो यो नन स्टार लेभलको जुन होटलहरू छ त्यो त क्वान्टिटीको हजारौँ छन् लाखौँ छन् नेपालभरि ती व्यवसायलाई पनि अलिकति अपग्रेड गरेर अलिकति त्यसलाई पनि राज्यले हेर्ने दृष्टिकोण चाहिँ सौतन व्यवहार नगरिदिएर अलिकति त्यसलाई पनि राम्रोसँग हेरिदियो भने किनभने त्यसले ट्याक्स बढी तिराएछ त्यसले रोजगारी बढी दिएछ हरेक कुराले गर्छ त्यो ती खालको होटलहरूलाई पनि हेरिदिनु पऱ्यो भनेर गरिदियो भने चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ यिनै कुराहरू राख्दै समय समाजको लागि यहाँ र युनिभर्सल टिभी यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु नमस्ते दर्शक आज हामी दृष्टिकोण कार्यक्रममा विशेष गरी बसपार क्षेत्रमा हुने विकृति विसङ्गतिका विषय र वैदेशिक रोजगारसँग सम्बन्धित विषयहरूमा पनि कुराकानी गरेका छौँ यो कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ आजलाई भने दृष्टिकोण कार्यक्रमबाट म पनि बिदा चाहन्छु नमस्कार